मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। यो हो चर्चभित्रको एउटा तितो यथार्थ कि जति पनि मानिसहरू तपाईँ क्रिस्चियन भएको देख्दै हुनुहुन्छ, चर्चमा आइरहेको देख्दै हुनुहुन्छ, उहाँहरू सबैले स्वर्गको राज्यमा प्रवेश गर्नुहुने छैन। त्यो दिन अचम्म लाग्नेछ। हामीले सोचेको होला यो मान्छे त गजबको राम्रो छ भनेर, तर सायद त्यो दिन त्यो व्यक्तिलाई हामी स्वर्गको राज्यमा पनि नभेटाउन सक्छौँ। त्यो एउटा सोच्दाखेरि नै कतिपल्ट त्रासित हुनुपर्ने हो हाम्रो मन कि एक दिन म यति साह्रो क्रिस्चियन भएको छु, चर्चमा गएको छु र पनि यदि ख्रीष्ट येशूले त्यो दिन मैले त तिमीलाई चिन्दै चिनेन भनिदिएको खण्डमा कस्तो दुःखलाग्दो दिन होला, कस्तो डरलाग्दो दिन होला। त प्रभुले एकचोटि मात्र होइन, धेरै माथि पनि अगाडि भनिसकेको छ। त्यहाँ हामीले हिजो हेरेका थियौँ कि आएर भनेछ, हामीले त तपाईँको शिक्षा पनि सुन्यौँ, तपाईँसँगै खायौँ पियौँ, प्रभु किन तपाईँले हामीलाई चिन्नुहुन्न? प्रभुले भन्नुहुन्छ, ए दुष्ट काम गर्नेहरू हो, मबाट दूर हो, किनभने मैले तिमीहरूलाई चिनेको छैन। तिमीहरूले मलाई चिने भन्न ठान्छौ, तर मैले त तिमीहरूलाई चिनेको छैन। त यहाँनिर हामीले येशूलाई चिन्नुभन्दा पनि ख्रीष्ट येशूबाट चिनिनु, ख्रीष्ट येशूले हामीलाई साँच्चै तिमी मेरो छोरा मेरो छोरी हौ भनेर त्यस्तो प्रकारको निश्चयता हामीलाई दिएको आवश्यकता देखिन्छ यहाँनिर। नत्र प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा जाने भएको भए त आज त सबै जान्थे होला, सजिलो थियो। अब यहाँनिर एउटा कुरो के ध्यान दिनुपर्छ भनेदेखि, हो हाम्रो मुखबाट उहाँलाई स्वीकार गर्नु अत्यन्त आवश्यक छ। रोमी 10 अध्यायको 8, 9, 10 पद हामीले पढ्यौँ भनेदेखि, मानिसले हृदयमा विश्वास गर्छ र त्यसले उद्धार पाउँछ र मुखबाट जब उसले स्वीकार गर्छ र मुक्ति पाउँछ र अनि उद्धार पाउँछ। हृदयमा विश्वास र त्यसपछि मुखबाट निस्केको त्यो प्रभुत्वलाई बल्ल मान्यता दिन्छ। तर हृदयमा विश्वास छैन, मुखले मात्रै प्रभु प्रभु भनेको छ भनेदेखि पुरानो नियमका मानिसलाई पनि प्रभुले भन्नुभएको छ, तिमीहरू मलाई मुखले प्रेम गर्छौ तर हृदयमा तिमीहरू मबाट साह्रै टाढा गएका छौ। र सायद त्यही कुरो प्रभुले यहाँनिर दर्शाउँदै हुनुहुन्छ कि वास्तविक येशू ख्रीष्टमा तपाईँ र मैले नयाँ गरी जन्म पाएका छौँ या छैनौँ भन्ने कुरा मेरो मुखले म के गर्दैछु, मुखले म के भन्दैछु त्यसमा आधारित नभएर मेरो भित्र अन्तस्करणमा मैले के विश्वास गरेको छु त्यसले निर्धारण गर्दछ। र डाँडाको उपदेशभरि प्रभुले देखाउनु भएको कुरो पनि त्यही हो कि बाहिर चिन्ता नगर, बाहिरी देखावटी कपटी किसिमको धर्म कर्म नगर, तर भित्रबाट धन्य आत्मामा दीन हुनेहरू, धन्य हृदयमा शुद्ध हुनेहरू, धन्य नम्रहरू, धन्य मेलमिलाप गराउनेहरू, धन्य धन्य भन्दै प्रभुले हाम्रो भित्रको वास्तविकतालाई बाहिर प्रस्तुत गर्न खोजेको छ। र यहाँ आएर पनि त्यसै हिसाबमा प्रभुले भन्दै हुनुहुन्छ, यदि मुखले मात्रै हामीले प्रभु प्रभु भनेका छौँ भनेदेखि र त्यो मुखबाट मात्रै भएको कारण व्यवहारमा उतारिँदैन। यदि म कुनै कुरा गर्न चाहन्छु, मेरो बानी म सुधार्न चाहन्छु भनेदेखि पहिलो बानी चाहिँ भित्र सुध्रिनु पर्छ। मेरो भित्र अन्तस्करणमा लाग्नु पर्यो कि हो यो कुरो मैले गरेको खण्डमा मेरो लागि यो ठिक छ। जस्तै म प्राय एक्सर्साइज मन नपराउने मान्छे हुँ, एकदमै रमाइलो त्यस्तै किसिमले आरामसँग खेल खेल्दाखेरि त्यही मनपर्ने यता टेबल टेनिस मन पर्थ्यो, त्यति नै हो। र त्यो पनि अवस्था नदेखिएपछि मैले शारीरिक एक्सर्साइज त्यति मन पराउँदैन थिएँ। तर एक दिन डक्टरले भन्यो एक्सर्साइज गरेन भने तिमी छिटै खुस्किन्छौ। त्यसपछि लाग्यो यदि एक्सर्साइज मैले गरेन, मेरो ब्लड प्रेसर मैले नियन्त्रण गरेन, कोलेस्ट्रोल लेभल मैले नियन्त्रण गरेन, मेरो वेट मैले नियन्त्रण गरेन भनेदेखि त म यो अस्पतालको दबाईले मात्रै बाँचिने होइन रहेछ मान्छे भनेर भित्रपट्टि त्यो खड्क्यो। त्यसपछि अब बुद्धिमानी भएको भए म अलिकति
त्यो ब्लड प्रेसर हाई हुनु अगाडि, कोलेस्ट्रोल हाई हुनु अगावै राम्रोसँग एक्सर्साइज गरेको भए मेरो शारीरिक स्वास्थ्य सायद बिग्रिँदैन थियो होला। त जब डक्टरले भन्यो यदि गर्नु भएन भनेदेखि तपाईँ कुनै पनि बेला हार्ट अट्याक हुन सक्छ भनेपछि ओहो भित्र त्यसले छोयो। त्यसपछि हो मैले एक्सर्साइज गर्नुपर्छ भने हिजो आज एकदमै त्यो गर्न पाएन भने सकसक लागेर आउँछ हैन। आज त एक्सर्साइज गर्न पाएन भन्दा अप्ठ्यारो लागेर आउँछ। त्यस्तै किसिमले यदि तपाईँ र म स्वर्ग जाने विश्वासी हो, अनन्त जीवनमा प्रवेश गर्ने विश्वासी हो भनेदेखि तपाईँ र मेरो भित्रपट्टि त्यो निश्चित रूपले यो विश्वास हुनुपर्छ कि म ख्रीष्ट येशूको सन्तान हुँ भने म ख्रीष्ट येशू जस्तै जीवन बिताउनु पर्छ। अब हैन संसारमा हुन्जेलसम्म सबैले पाप गर्छन्, येशू ख्रीष्ट जस्तो सिद्ध र पवित्र को हुन सक्छ र भनेर सांसारिक जीवनमा शरीरका अभिलाषाहरूमै तपाईँ र म जीवन बिताउँदैछौँ भनेदेखि हाम्रो भित्र अन्तस्करणमा नयाँ गरी जन्मेको प्रश्न चिन्ह लाग्छ। यदि कोही मानिसले खाली मुखले मात्रै प्रभु प्रभु भन्दैछ, भित्र अन्तस्करणबाटै प्रभुलाई प्रेम गरेको छैन, अन्तस्करणबाटै अरू मानिसलाई प्रेम गर्न सक्दैन र मन परेको बेला मात्रै राम्रो जीवन बिताउँछ, त्यसपछि फेरि सानातिना परीक्षा आउने बित्तिकै पापमा जान्छ भनेदेखि उसको भित्र अन्तस्करणमा समस्या छ। उसले हृदयमा जुन प्रकारले नयाँ गरी जन्मिनु पर्ने थियो सायद नजन्मेको पनि हुनसक्छ। र त्यस कुरोलाई आज यहाँको सामनेमा मैले राख्नु अत्यन्त आवश्यक लाग्यो कि यदि हामीले ख्याल गरेनौँ, ध्यान दिएनौँ भनेदेखि कतिपटक बाइबलले हिब्रूको किताबमा हेऱ्यो भनेदेखि हुनसक्छ एकचोटि तपाईँ नयाँ गरी जन्मेको व्यक्ति थियो होला, तपाईँमा जोस जाँगर थियो, हो अब चाहिँ म पवित्र शुद्ध जीवन बिताउँछु, साँच्चैमा परमेश्वरलाई प्रेम गर्छु, मानिसहरूलाई प्रेम गर्छु भन्ने लागेको थियो होला। तर बिस्तारै बिस्तारै तपाईँले संसारका कुराहरूमा मन लगाउन थाल्नुभयो, शरीरका कुरामा मन लगाउन थाल्नुभयो, बाह्य कुरामा मन लगाउन थाल्नुभयो। मानिसलाई देखाउनको लागि अब के गर्ने, चर्चमा जानै पर्यो, गएन भने पास्टर रिसाउला। मानिसलाई देखाउनको लागि अथवा छोराछोरीको सामनेमा देखाउनको लागि आत्मिक जीवन प्रार्थना गरेको जस्तो देखाउनु भयो, तर भित्रबाट तपाईँले प्रभुलाई प्रेम गर्नुभएको छैन भने बिस्तारै बिस्तारै हिब्रूको किताबले त्यसलाई ड्रिफ्टिङ अवे फ्रम द ट्रुथ के भन्छ, जहाज तपाईँले एउटा डुङ्गा तलाउमा राख्नु भएको छ भनेदेखि त्यो डुङ्गा त्यो कुनै बाँध्नु पर्ने ठाउँमा बाँधिएको छैन, रसी काटिएको छ भने त्यो बिस्तारै बिस्तारै हावाले त्यसलाई ड्रिफ्ट भन्छ, के भन्छ, बिस्तारै त्यो तैरिएर जान्छ। जहाज, ठुल्ठुला जहाज पनि यदि एङ्कर तिनीहरूको ठिक छैन भने त्यो बिस्तारै बिस्तारै हावाले त्यसलाई, छालले त्यसलाई धकेल्दै धकेल्दै टाढा टाढा जान्छ, अन्तिममा समुद्रमा गएर कहीँ त्यो डुब्न सक्छ। त्यस्तो चित्र प्रयोग गरिएको छ। यदि तपाईँ र मैले दैनिक जीवनमा ख्रीष्ट येशूलाई जुन प्रकारले विश्वास गर्नुपर्ने हो, ख्रीष्ट येशूसँग जुन प्रकारको संगति गर्नुपर्ने हो, ख्रीष्ट येशूले हामीलाई जुन प्रकारले चिन्नुपर्ने हो, त्यो अवस्थालाई हामीले ध्यान दिएनौँ भनेदेखि त्यो छालले बिस्तारै बिस्तारै उडाउँदै लगेको डुङ्गा र समुद्रमा भएको त्यो जहाज जसै यता न उता जता जता हावा लाग्यो त्यतै त्यतै ऊ गइरहेछ र एक दिन त्यो डुब्न सक्छ। त्यस्तै किसिमले विश्वासी जीवनमा पनि विश्वासको जहाज डुबाइदिएको कुरो बाइबलले धेरै पटक उल्लेख गरेको छ। त हाम्रो विश्वासी जीवन डुब्न सक्छ मित्रहरू, र पनि लाग्न सक्छ म त विश्वासी नै, एकपटक त विश्वास गरेको थिएँ भनेर कता कता चित्त बुझाउन सक्छौँ। र त्यसमा एउटा यो वान्स सेभ्ड अलवेज सेभ्ड भन्ने डक्ट्रिन पनि छ। अब त्यसको सत्य तथ्य बेग्लै पक्षहरू छन्, त्यो पछि कुरा गर्छौँ। तर त्यसले के गरिदिएको छ विश्वासीलाई कतिपल्ट मैले एकचोटि मुक्ति पाइसकेपछि अब मेरो मुक्ति गुम्ने होइन क्या हो भनेर कानमा तेल हालेर पाप, अधर्म, अशुद्धता, अपवित्रतामा यो अनुग्रहलाई उनीहरूले त्यसपछि पापमा जीवन बिताउने एउटा लाइसेन्स भन्छ, अनुमति पत्र। ठिकै छ, तिमीलाई मैले मुक्ति दिएँ, यसो मरिसक्यो क्रुसमा, अब तिमीले यो संसारमा रिस, राग, घृणा, दोष, दुश्मनी, अपवित्रता, व्यभिचार जस्तो जीवन बिताउँछौ, केही छैन, स्वर्ग तिम्रो लागि ठेक्का भइसक्यो। यस्तो प्रकारको विचार यदि तपाईँ र ममा छ भने त्यो दिन हामी एकदमै चकित हुनेछौँ मित्रहरू, छक्क पर्नेछौँ। ओहो प्रभु, मैले त विश्वास त गरेकै हो भन्दाखेरि प्रभुले मैले त तिमीलाई चिनेन त बाबु,
तिमी त दुष्ट काममा व्यस्त थियौ, त्यसकारण मबाट अब तिमी दूर भइजाऊ। त्यसलाई अझ राम्रोसँग स्पष्ट पार्न मत्तीकै किताबको 25 अध्यायमा जाउँ। त्यो अन्त्यको समयमा हुने कुराहरूलाई प्रभुले यसरी दृष्टान्तद्वारा बडो गजबले मत्ती 25 अध्यायभरि बताउनु भएछ। एक पदबाट हेरौँ। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्ना बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्। अब तेल भन्ने बित्तिकै कतिपटक यसका अर्थ लाग्न सक्छन्, तर पनि मुख्य कुरो आत्मिक जीवनमा परमेश्वरसँगको हाम्रो सम्बन्ध कस्तो छ, पवित्र आत्माको उपस्थितिलाई पनि तेलले देखाउँदछ। र तपाईँ र म यदि ख्रीष्ट येशूबाट चिनिने हो, येशू प्रभुले छोराछोरी तिमीलाई मैले चिनेको छु, फलानु तिमी कोरियामा थियो, तिमी अमेरिकामा थियो, युरोपमा थियो, भारतमा थियो, नेपालमा थियो, तिमीलाई यस्तो यस्तो स्थितिमा मैले चिनेको थिएँ भन्ने हो भनेदेखि तपाईँ र मेरो जीवनमा यो पवित्र आत्माको उपस्थिति अत्यन्त महत्त्वपूर्ण एउटा विषय हो। तर यो पवित्र आत्माको उपस्थिति तपाईहरुलाई सजिलै गुमाउन सक्छौं मित्रहरू। त्यसैकारण बाइबलले धेरै पटक पवित्र आत्मालाई सन्ताप नदेऊ, पवित्र आत्मालाई ननिभाओ र पवित्र आत्माको विरुद्धमा पाप नगर भनेर ख्रीष्टले सबभन्दा ठूलो चेतावनी पनि दिनुभएको छ। र यदि तपाई सत्य बोल्नुको सट्टामा झुट बोल्न थाल्नुहुन्छ भने पवित्र आत्मा झुटको ठाउँमा बस्नुहुन्न। यदि तपाईमा गलत दूषित कुविचारहरू छन् भनेदेखि पवित्र आत्मा त्यस्तो ठाउँमा बस्नुहुन्न। तपाई भित्र त्यस्तो किसिमको अन्धकार छ भनेदेखि पवित्र आत्मा त्यो स्थानमा बस्नुहुन्छ जो ख्रीष्ट येशूको रगतले शुद्ध अनि पवित्र पारिएको छ। याद गर्नुहोस्, धेरै पटक हामीले जुन दिन विश्वास पवित्र आत्माको काम बाहेक त हामी येशूलाई विश्वासै गर्न सक्दैनौँ भन्ने विश्वासको कारण के लाग्छ भनेदेखि त ठिकै छ, पाप अधर्म सबै कुरा गर्दा पनि पवित्र आत्मा मसँगै हुनुहुन्छ होला। होइन मित्रहरू, पवित्र आत्माको काम एकदमै जेन्टल काम हो। उहाँ कहिले पनि जबरजस्ती गर्नुहुन्न। र कोही व्यक्ति पापमा जीवन बिताउन चाहन्छ र पवित्र आत्माले छोराछोरी त्यो ठीक छैन भनेको कुरो बोल्नुहुन्छ पवित्र आत्माले, तर त्यसले अटेर गर्छ र सुन्दैन पवित्र आत्माको कुरो, पापमै लाग्छ भनेदेखि पवित्र आत्माले त्यसपछि जबरजस्ती गर्नुहुन छोडिदिनुहुन्छ। त्यो पवित्र आत्माको मन्दिर भनेर तपाईले भन्न सक्नुहुन्न त्यसपछि आफ्नो शरीरलाई। त त्यो तेलको कुरो गर्दाखेरि मैले त्यो कुरो भन्नै पर्यो। अनि तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्तीसँगै पात्रमा तेल पनि लगे। दुलहाले बिहालो गर्दा ती सबै निद्रामा लट्ठ भएर निदाए। तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्ना बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, किनभने हाम्रा बत्ती त निम्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजभित्र पसेर ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि ढोका खोलिदिनुहोस्। हेर्नुहोस्, मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर त्यो व्यक्ति मात्रै स्वर्गको राज्यमा प्रवेश गर्नेछ जसको जीवनमा पवित्र आत्माको उपस्थिति सधैँ नै भइरहेको छ। अनि पवित्र आत्माले प्रभुबाट जे प्रभु येशूले चाहनुहुन्छ त्यो हामीलाई प्रकट गर्नुहुन्छ। प्रभु येशू सँगसँगैको त्यो घनिष्ठ सम्बन्ध कायम राख्नको लागि पवित्र आत्मा हाम्रो जीवनमा कार्यरत हुनुपर्छ। प्रभुको आत्माले हामीलाई कहिले पनि छोडेको हुनुहुँदैन मित्र। धेरैले भन्छ, पवित्र आत्माले कहाँ छोड्दिनुहुन्छ मित्र। यदि तपाईँ पाप र अधर्म अशुद्ध जीवन बिताउन चाहनुहुन्छ, अनाज्ञाकारी जीवन, बाइबलका आज्ञाको उल्लङ्घन गरेर बाइबलको विपरीत जीवन बिताउन चाहनुहुन्छ भनेदेखि पवित्र आत्मा जबरजस्ती तपाईँलाई गर्नुहुनेछ। उहाँ छेउमै हुनुहुन्छ, छोडेर जानु भएको छैन, तर तपाईँमा काम गर्नु भएको छैन उहाँले। किनभने तपाईँले उहाँको आवाजलाई सुन्नु भएन। उहाँको आवाजले भन्यो तेल सिद्धिने बित्तिकै होइन, तेल अरू पनि लगेर जानु पर्यो। अथवा पवित्र आत्माले यो बाटो नजा छोराछोरी भन्दाखेरि हुन्छ प्रभु भनेर भन्नु भएन। ठिकै छ, यो प्रभुले बुझ्नुहुन्छ होला नि भन्नुभयो भनेदेखि प्रभुले बुझ्नुहुन्छ। त्यहाँ एउटा भनाइ छ, दुईटा खालका विश्वासीहरू छन्। एउटा विश्वासीले भन्छ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। अर्को विश्वासी छ जसलाई प्रभुले भन्छ, तिम्रो इच्छा पुरा होस्।
एउटा विश्वासीले भन्छ प्रभु तपाईको इच्छा मेरो जीवनमा पूरा होस्, अर्को विश्वासीलाई प्रभुले भन्छ तिम्रो इच्छा पूरा होस्। यहाँनिर स्वर्गको राज्यमा प्रवेश नगर्ने व्यक्तिहरू ती व्यक्तिहरू हुनेछन् जसलाई प्रभुले भन्नुहुन्छ तिम्रो इच्छा पूरा होस्, किनभनेदेखि तिमीले मेरो इच्छा स्वीकार गर्न सकेनौ। अन्त्यमा 13 यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा हुने छैन दुल्हा कहिले आउनुहुनेछ। त्यसपछि उहाँले सुनका सिक्काको दृष्टान्त दिनुहुन्छ। एउटालाई 5 वटा दिनुभएको थियो, एउटालाई 2टा दिनुभएको थियो, एउटालाई एउटा। 5 वटा र 2टा दिनेले बडो इमान्दारिता साथ विश्वासयोग्यताका साथ जीवनमा लगानी गर्दछ र फर्केर आएर भन्छ मालिक तपाईले मलाई 5 दिनुभएको थियो, 10 मैले बनाएको छु। 2टाले पनि भन्छ मालिक 2 दिनुभएको थियो, मैले 4। एउटा दिनेले आएर चाहिँ तपाईँ चाहिँ एकदमै निर्दयी, जहाँ तपाईँ छर्नुहुन्न त्यहाँ कटनी गर्नुहुन्छ, तपाईँ एकदमै डरलाग्दो व्यक्ति भएको कारण मैले तपाईँको त्यो सुनको सिक्का गाडेर राखेको थिएँ, लिनुहोस् तपाईँको सिक्का भन्दाखेरि प्रभुले भन्नुभएको छ जससँग छ त्यसलाई दिनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। आत्मिक जीवन तपाईँ र मैले आजको दिन प्रभुमा विश्वासयोग्य जीवन बिताउँदैछौँ भनेदेखि त्यो दिन हाम्रो लागि बडो रहरलाग्दो बन्नेछ। तर आज हामी आफ्नै इच्छाअनुसार शरीरका अभिलाषा पापी मनमै जीवन बिताइरहेछौँ भनेदेखि त्यो दिन हाम्रो लागि डरलाग्दो बन्न सक्नेछ। त्यति भनिसकेपछि यो मत्तीकै किताबको न्यायको दिनको बारेमा कुरा गर्दा 31 पदबाट हेरौँ। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ त्यसरी नै उसले तिनीलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भनेछ आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खान दियो, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियो, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियो, नाङ्गै थिए तिमीहरूले मलाई वस्त्र लगाइदियो, बिरामी थिए तिमीहरूले मलाई हेर्न आयो, झ्यालखानामा थिए तिमीहरू म कहाँ आयो। तर धर्मी जनहरूले उनलाई जवाब दिनेछन् हे प्रभु कहिले हामीले तपाईलाई भोकाउनु भएको देख्यौँ र खाना दियौँ अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ, कहिले हामीले तपाईलाई परदेशी देख्यौँ र तपाईलाई आश्रय दियौँ अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ र कहिले हामीले तपाईलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ। तब राजाले तिनीहरूलाई जवाब दिएर भनेछन् साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। अब प्रभुले मत्ती 7 मा भन म तिमीहरूलाई चिन्दिनँ। यहाँ चाहिँ प्रभुले ती व्यक्तिलाई चिन्नु भएको छ जसले नाङ्गालाई वस्त्र लगाइदिएको छ, भोकालाई भोजन दिएको छ, तिर्खाको लागि पानी दिएको छ, विदेशी प्रवासी शरणार्थीलाई उसले शरण दिएको छ, रोगी बिरामीको सहायता गरेको छ, झ्यालखानामा परेका कैदीहरूको पनि मद्दत गर्न गएको छ। अनि ती स्थानमा प्रभुले तिनीहरूलाई चिन्नु भएको रहेछ। उनीहरूले भन्छ प्रभु हामीले त तपाईलाई त त्यो त कहिल्यै गरेनौँ, प्रभु तपाईँ त महान सर्वशक्तिमान परमेश्वर, तपाईँको अनुग्रह बिना त हामी नै बाँच्न सक्दैनथ्यौँ, तपाईँले नै हामीलाई खाना लाउन सबै कुरा दिनुभयो, हामीले तपाईँलाई कहाँ त्यस्तो देख्यौँ त भन्दाखेरि प्रभुले भन्नुहुन्छ एउटा नाङ्गोलाई तिमीले लुगा लाउँदा म त्यहीँ थिएँ, म तिमीलाई त्यहाँ चिन्छु। एउटा भोकोलाई तिमीले खाना दिँदा म त्यहाँ थिएँ, म तिमीलाई चिन्छु। र अन्तिममा आफ्ना चेलाहरूलाई यी मेरा चेलाहरूलाई यी मध्ये सबभन्दा सानालाई तिमीले जे जति गर्यौ त्यो मेरो लागि गर्यौ। तपाईँ प्रभुबाट चिनिएको व्यक्ति बन्न चाहनुहुन्छ भने मित्र मानिसप्रति तपाईँको व्यवहार कस्तो छ, विशेष गरी कमजोर मानिसहरूप्रति सेवाको भावना कतिको छ तपाईँमा। मानिसलाई देख्दाखेरि दुखी गरिबलाई आपद विपदमा परेकोलाई देख्दाखेरि तपाईँको हृदय फाट्छ कि फाट्दैन? र यदि तपाईँको हातमा औकात छ, अब आफूसँग खाना छैन भने त्यो बेग्लै कुरा हो, र पनि सेवा गर्ने व्यक्तिलाई कुनै पनि कुरोले रोक्न सक्दैन। तपाईँको हातमा औकात छ र एउटा दुखी गरिब दरिद्र व्यक्तिलाई तपाईँले देख्दा कस्तो लाग्छ? तपाईँको हातमा औकात छ र तपाईँ एउटा प्रभुको सेवक जो इमान्दार सेवा गर्दैछ उसको परिवारलाई देख्दा कस्तो लाग्छ? मानिलिनु तपाईँको पास्टर एकदमै इमान्दार छ, सोझो छ, ऊ आजको जस्तो चलाक पनि व्यक्ति छैन र पनि उसका परिवार एकदमै कमजोर छन्, उसले लाउने खाउने अवस्था पनि त्यस्तै छ।
त्यो व्यक्ति, त्यो पास्टरको परिवार देख्दा तपाईलाई कस्तो लाग्छ? मद्दत गरौँ लाग्छ कि लाग्दैन? अथवा यो पास्टर यस्तै हो, यो धर्मगुरुहरू यस्तै हुन्, यो भेटी दशांश खानेहरू हो भनेर त्यसैको उल्टै आलोचना गर्नुहुन्छ कि अथवा यो मेरो पास्टर, मेरो अगुवा जसले इमान्दारिता साथ प्रभुको सेवा गर्दैछ, प्रभुले मेरा भाइहरूमध्ये सानामध्ये, त्यो चाहिँ उहाँले विश्वासीहरूलाई भन्दै हुनुहुन्छ अथवा सेवकहरूलाई भन्दै हुनुहुन्छ, जे जति गर्यौ मेरो लागि गर्यौ। त्यसपछि अर्को व्यक्तिहरू आउनेछन्। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो। कहाँ पुगेछ? ओके, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिए र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिरामी र झ्यालखानामा थिए र तिमीहरूले हेर्न आएनौ। अनि तिनीहरूले यसो भनेर जवाब दिनेछन्, प्रभु कहिले हामीले तपाईँलाई भोकाएको र तिर्खाएको देख्यौँ, परदेशी र नाङ्गो र बिरामी देख्यौँ र झ्यालखानामा देख्यौँ, तपाईँको सेवा गरेनौँ? तब उनले तिनीहरूलाई जवाब दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मीजनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। यो हो ख्रिस्टियन चर्चभित्रको तितो यथार्थ, सबैजना स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। ती मात्रै स्वर्गको राज्यमा प्रवेश गर्नेछन् जसले पिताको इच्छा पूरा गरेका छन् र आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिएका छन् र त्यो परमेश्वरलाई प्रेम गरेको प्रमाण चाहिँ मानिसलाई प्रेम गरेर प्रमाणित गरेका हुन्छन्। तपाईँ कहिले पनि यो भन्न सक्नुहुन्न, म परमेश्वरलाई प्रेम गर्छु, तर आफ्नो छिमेकीलाई तपाईँले घृणा गर्न सक्नुहुन्न। मित्र, मानिसलाई घृणा गरेर, मानिससँग चाहिँ तितोपना राखेर, मानिसलाई क्षमा नदिएर, मानिससँग दुश्मनी राखेर कहिले पनि म भन्न सक्दिनँ म परमेश्वरलाई प्रेम गर्छु भनेर। यति भन्दै म पहिलो यूहन्नाको समय मेरो गइसकेछ। पहिलो यूहन्ना 1 अध्यायको केही पद र यसपछि त्यहाँ पहिलो यूहन्ना भरि नै यही कुरो दोहोऱ्याएको छ। यूहन्नाले पनि यदि हामी परमेश्वरको राज्यमा प्रवेश गर्ने मानिस हौँ भने हामी ज्योतिमा हिँड्नुपर्छ। 1 अध्यायको 5, पहिलो यूहन्ना 1:5बाट, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र यीशुको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। अनि तल भन्छ, यदि कसैले ममा पाप छैन भने त्यसले झुट बोल्छ। त भन्न खोजेको कुरो के? हामी एक अर्कासँग सङ्गति, ज्योतिमा जब हामी हिँड्छौँ तब हामी एक अर्कासँग सङ्गति हुन्छ र बल्ल त्यसपछि हाम्रा पाप ख्रीष्ट यीशुको रगतले शुद्ध पार्छ। भनेको मतलब हामी कोही पनि जन्मसिद्धै पवित्र हुँदैनौँ, तुरन्तै एकै दिन पवित्र जीवन बिताउन सक्दैनौँ। जब हामी ज्योतिको नजिक जान्छौँ तब अझ बढ्ता आफूभित्र अन्धकार देखिन्छ, मैलाहरू देखिन्छन्। उज्यालोमा जाँदाखेरि बल्ल कति मैला छ भन्ने कुरा देखिन्छ। त्यस्तै किसिमले ख्रीष्टको नजिक जब हामी जान्छौँ त्यसपछि मानिससँगको सम्बन्धमा पनि हामी एक अर्कासँग हिँड्छ। हामी के भन्छ, उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने यो मतलब एक अर्कासँगको सङ्गतिमा, मानिसहरूसँग सम्बन्धमा ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ। त्यहाँभित्र हिजो अस्ति रिस रागका कुराहरू थिए, क्षमा दिन सकेको थिएन, हामी क्षमा दिन्छौँ। प्रेम गर्न सकेको थिएन, प्रेम गर्छौँ। र त्यो गरेको खण्डमा उहाँको पुत्र यीशुको रगतले हिजो गरेका पापहरूबाट हामीलाई उहाँले शुद्ध अनि पवित्र पार्नुहुन्छ। प्रत्येक दिन हामी ज्योतिमा त्यसकारण हिँड्नुपर्ने देखिन्छ। प्रत्येक दिन पवित्र आत्माको तेलले हामीले भरिएको जीवन बिताउनु पर्ने हुन्छ मित्र। र यो अन्तस्करणबाटै त्यो निस्कन सक्छ। हाम्रो के भन्छ, अर्धचेतक, हाम्रो सबकन्सियस लेभलमा नै त्यो निश्चित रूपले हुनु पर्यो कि हो मैले परमेश्वरलाई प्रेम गरेको छु भन्ने कुरा प्रमाणित गर्नको लागि मैले मानिससँगको सम्बन्ध ठिक गर्नुपर्छ। किनभनेदेखि यो नै हो हामीलाई अपवित्र बनाउने। कहिलेकाहीँ यो व्यभिचार नगर, चोरी हत्या नगर, सबै कुराहरू हामीले हेरिसक्यौँ र त्यसको सारांशमा प्रभुले भन्नुभयो आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। सारा व्यवस्थाको
सारांश नै त्यही हो कि अरू मानिसले तिमीप्रति जस्तो व्यवहार गरेको चाहन्छौ तिमी पनि अरूलाई त्यस्तै व्यवहार गर र यसैमा सारा अगमवक्ताहरू र व्यवस्था पूरा भएका छन्। र आज यहाँ यूहन्नाले पनि त्यही कुरो भन्दछ, एक अर्कासँग संगति ज्योतिमा हुनु पर्यो, उज्यालो हुनु पर्यो। अनि यहाँ ज्योति भनेको प्रेम, अन्धकार भनेको घृणा, घृणामा होइन, दुश्मनीमा होइन, प्रेममा संगति। जब हामी एक अर्कासँगको संगतिमा प्रेमपूर्ण जीवन बिताउन थाल्छौँ तब ख्रीष्टको रगतले हाम्रा भूल गल्ती अपराधहरू दैनिक जीवनमा गर्नुभएका पापहरू पनि पवित्र पार्दछ। अनि 2 अध्यायकै 3 पदबाट हामी हेरौँ, यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। अब येशूको आज्ञा नै एक अर्कालाई प्रेम गर। यूहन्नाले त्यो धेरैचोटि दोहोऱ्याउँछ यहाँ, कि हामी उहाँलाई चिन्दछौँ। हेर्नुहोस् है, प्रभुले मैले तिमीलाई चिन्दै चिनेन भनेको छ मत्तीमा। अनि यहाँ यूहन्नाले भन्छ यदि उहाँका आज्ञा हामीले पालन गर्यौँ, त्यो आज्ञा के हो? परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई प्रेम गर्नु, 2टा आज्ञा मात्रै। त्यो पालन गरेको खण्डमा बल्ल हामी उहाँलाई चिन्नेछौँ र उहाँले पनि हामीलाई चिन्नुहुनेछ। र त्यो दिन प्रभुले भन्नुहुने छैन मैले त तिमीलाई चिन्दै चिनेन भनेर। 4 पद, जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ र त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। अर्थात् उहाँमा छु, म यीशुमा विश्वास गर्छु भन्ने व्यक्तिले यीशु जस्तै जीवन बिताउनु पर्छ भनेर यूहन्नाले भन्दै हुनुहुन्छ। त यति भन्दै आजको यो डिभोसनलाई म यहीँ राख्न चाहन्छु र मेरो प्रार्थना छ कि तपाईँ र म हाम्रा पापमय व्यवहारलाई हल्का रूपले नलिउँ। हिजो अस्ति तपाईँमा भएका कमी कमजोरी थिए भनेदेखि त्यसलाई चाहिँ जीवनबाट हटाउने प्रयास गर्नुपर्छ। कसरी हटाउने त? ज्योतिमा उहाँको नजिक जाने, ख्रीष्ट येशूको चरणमा गएर हे प्रभु हेर्नुहोस् त मैले त अझै पनि फलानालाई क्षमा दिन सकेको छैन। हे प्रभु हेर्नुहोस् त मैले त अझै पनि जुन प्रकारको सेवा गर्नुपर्ने हो गरिब दुखीको मैले गर्न सकेको छैन। मलाई मद्दत गर्नुहोस् प्रभु, सहायता गर्नुहोस्। म ज्योतिमा हिँड्न चाहन्छु, म प्रेममा हिँड्न चाहन्छु, म क्षमादानमा हिँड्न चाहन्छु, म पवित्रतामा हिँड्न चाहन्छु, म शुद्धतामा हिँड्न चाहन्छु प्रभु भने तपाईँ ज्योतिको नजिक नजिक यीशुको नजिक जानुहुन्छ। र जब तपाईँको हातमा मौका आउँछ, तपाईँ सम्भावना छ दुखी गरिबलाई सहायता गर्न तपाईँको हात अगाडि बढेर जान्छ, मण्डलीमा सेवकाईमा हात अगाडि बढेर जान्छ, पास्टर प्रचारहरूको जीवनमा पनि मद्दत गर्न तपाईँको हात अगाडि बढेर जान्छ। प्रभुले त यहाँसम्म भनेको छ यदि कसैले तिमी मेरो चेला हौ भनी जानेर 1 गिलास चिसो पानी तिमीलाई दिन्छ भनेदेखि त्यो व्यक्तिले आफ्नो इनाम गुमाउने छैन। त्यस किसिमको जीवन हामीले बिताएको खण्डमा एक दिन जब प्रभु फर्केर आउनुहुनेछ अथवा हामी नै उहाँलाई भेट्न जानेछौँ, त्यति बेलामा प्रभुले हामीलाई भन्नुहुने छैन म त तिमीलाई चिन्दिनँ। उहाँले भन्छ आओ संसारको उत्पत्तिभन्दा अगाडि नै तिम्रो लागि तयार गरेको राज्यमा प्रवेश गर। त्यस किसिमले मित्र आज हामी यो क्षणिक संसारमा छौँ तर हाम्रो जीवन जिउने शैली चाहिँ अनन्त संसारसँग सम्बन्धित हुनुपर्छ। तपाईँ सानाभन्दा साना काम गर्दै हुनुहुन्छ भने पनि त्यसको परिणाम तपाईँले अनन्तसम्म रहन्छ भन्ने कुरा बुझ्नुपर्छ मित्र। त्यो अनन्तता तपाईँको मेरो आँखा चाहिँ अनन्त राज्यमा हुनुपर्छ र त्यसपछि यहाँ भएका दुःख कष्ट, यहाँ भएका सतावट खेदो परीक्षाहरूमाथि हामी सजिलै विजय हुन सक्छौँ। तर कहिलेकाहीँ हामी स्वर्गको बारेमा विचारै गर्दैनौँ, त्यो अन्तिम दिन यीशुको सामनेमा उभिने कुराको ख्यालै गर्दैनौँ र यही मात्रै व्यस्त हुन्छौँ। त्यसले मलाई यस्तो गर्यो, उसले मलाई यस्तो गर्यो भन्छौँ। मैले यो पाएन, मलाई यो भएन, आफ्नो स्वार्थको लागि मात्रै जिउँछौँ भनेदेखि हामी एक दिन यीशुको सामनेमा उभिँदाखेरि प्रभुले भन्नुहुनेछ तिमी त स्वार्थको लागि बाँचेका थियौ, आफ्नो लागि मात्र बाँचेका थियौ, त्यसकारण म चिन्दिनँ। तर यिनीहरू चाहिँ जो धर्मीहरू छन् यिनीहरू आफ्नो लागि नभएर अरूको लागि बाँचेका थिए, दुखी गरिबको लागि बाँचेका थिए, कमजोर मानिसका लागि बाँचेका थिए। त्यसै कारण आज उनीहरूले स्वर्गको राज्यमा अधिकार पाएका छन्। तब तिमीहरू दुष्टहरू जो आफ्नो लागि बाँचेका थियौ, आफ्नो इच्छाको लागि बाँचेका थियौ, तिमीहरूको इच्छा अनुसार अब तिमीहरूलाई त्यस्तै ठाउँ तयार गरिएको छ। त्यो दिन हामी सबैको जीवनमा दुःखलाग्दो हुनेछ यदि हामीले
आजको दिन प्रभुको वचनअनुसार जीवन बिताएका छैनौँ अथवा बिताउनै चाहेका छैनौँ। यो बिताउने इच्छा नै नहुनु एउटा समस्या हो। धेरै भन्छ म त यो परीक्षामाथि विजय नै हासिल हुन सक्दैन। होइन, चाहेको खण्डमा सक्छ, तर चाहनु भएको छैन। यदि मेरो त बानी नै यस्तै हो, लोग्ने स्वास्नी बीचमा झगडा हुन्छ, हाम्रो त बानी नै यस्तै हो भन्नु चाहिँ तपाईँले धर्मी जीवन, पवित्र जीवन बिताउने इच्छा नै राख्नु भएको छैन। जहाँ इच्छा हुन्छ त्यहाँ बाटो हुन्छ। अङ्ग्रेजी भने वेयर देयर इज अ विल देयर इज अ वे। यदि कोही व्यक्ति अपवित्र जीवन बिताउँदैछ भनेदेखि इट इज बिकज ही विल्स टु लिभ इन द्याट। उसको इच्छा नै त्यस्तो छ। तर जहाँ इच्छा छ त्यहाँ प्रभुले बाटो दिनुहुन्छ। तपाईँ र मेरो जीवनमा त्यो इच्छा प्रभुले दिनुभएको होस्, जुन इच्छाबाट हामी पवित्र शुद्ध जीवन बिताएर यसै संसारमा ख्रीष्ट येशूको चरित्र झल्काउँदैछौँ। हामीलाई देखेर प्रभु खुसी हुनुभएको छ। उहाँले हामीलाई चिन्नु भएको छ। म अहिले भारतको यो ठाउँमा छु, प्रभुले मलाई चिन्नु भएको छ। यो गल्ली गल्लीमा हट्दाखेरि भने तपाईँ कुन देशमा हुनुहुन्छ, प्रभुले त्यहाँ तपाईँलाई चिनेको हुनुपर्छ। तपाईँ कुन गाउँमा हुनुहुन्छ, कुन सहरमा हुनुहुन्छ, कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, कुन कार्यालयमा हुनुहुन्छ, कस्तो व्यवहार गर्दै हुनुहुन्छ, टेबलमा बसेर के गर्दै हुनुहुन्छ, कोठामा बसेर, त्यहाँनिर प्रभुले तपाईँलाई चिनेको हुनुपर्छ। र अन्तिमको दिनमा प्रभुले हामीलाई हाँसी हाँसी स्वीकार गर्नुहुनेछ।